अनि मैले मार्केटिङको लागि के अब तपाईँलाई पानीपुरी चटपटी चटपटी चाहिँ अलिक थिएन पानीपुरी ल्याइन्छु भनेर त्यो बेला भने क्या त्यो बेला भनेको थियौ एउटा भिडियो पनि बन्छ अनि मार्केटिङ पनि हुन्छ भनेर क्या म चाहिँ जेरो सुरुमा भर्खर उठिरहेको थिएँ होइन जान्नुमा है पहिला अलिकति दिन बिताएर भिडियो हालिन्थ्यो त्यो रेगुलर गइरहेको मेरो पनि अब मैले आमा इट्सकोमा आयो भने त तिमीले बनाएर खिलाउने होला नि त आमाले त होइन होला तिमी के खिलाउँछौ त तपाईँले जे भन्नुहुन्छ नि मैले त केही पनि नभनेको नआउने हो होइन खै भुजुरी चाहिँ हो क्या जस्तो मिठो नाम त्यस्तै मिठो पोर्क समय मैले त यसलाई राख्ने पोर्कसँग चेस छाला अलिक क्रिस्पी भयो कि नै अलिक चिनी हो यति चाहिँ सघाउँछु मैले जब चाहिँ खा भने यसरी बोलिरहेको छु कि भाइ होइन मैले अस्ति त अझ यति चाहिँ सघाउँछु म ट्राई गर्छु रे मैले यो मकबाङ गर्न थाल्दिएँ हो पोर्क खाएको न त भए खाँदिनँ नि मैले ए मुकबाङ थिएँ म चाहिँ खास मासु छोड्ने भनेको 2 वर्ष भइसक्यो म त सक्दिनँ भाइ कस्तो मिठो छ अलिक डोक्छु तर मलाई नभन त्यो खाइन होला त्यही छ त्यो मेरो बानी चाहिँ जे उठायो सबै सकाउनै पर्ने सक्यो मेरो मजा किलो बिस्तारै खानु ए सरी जति भिडियो बनाउनुभन्दा अघिल्लो दिन सामानहरू लिएर आउँथ्यो क्या अनि जस्तो कि मैले भने अलिक सन्चो थिएन अनि सबै कुराहरू बिहानै लिन गएको कि हामी आज मर्निङमै हतार गरेर लिन गएको हो नि त यो भिडियोमा चाहिँ रियल खालको दिदीभाइ जस्तो देखाएको है फेस मिलिरहेको गाई हाम्रो हेर यहाँ मैले अलिकदेखि त्यो गेस गरेको हाम्रो फेस मिलिरहेको छ गाई म नेवार भएको छु सन्तोष श्रेष्ठ सन्तोष श्रेष्ठ मेरो फेरि सौजाल मिका साग भाइ हो